तिमीहरूको भिडियो त भाइरल भएको रहेछ त हेर त भनेर पठाएको थियो अनि त्यहीबाट हेरेर अनि थाहा पाएको हामीले त हामीलाई थाहा थिएन कस्तो लाग्यो त्यति बेला एकदमै खुसी लाग्यो कतिपयहरूले त्यसलाई गलत अर्थ निकाल्नुहुन्छ तर कतिपयहरूले चाहिँ त्यो मुमेन्ट अरूको लाइफमा पनि हुनसक्छ नि कसैलाई याद आउँछ है कसैले राम्रो तरिकाले सोच्नुहुन्छ अझै पनि यो जेनेरेसनमा आएर यत्तिको केयर गर्ने मान्छेहरू हुन्छ बसमा पनि जसले भनौँ त्यतिखेर त मलाई उहाँहरूको सम्बन्ध थाहा थिएन अहिले आएर थाहा पाउँदा उहाँको वाइफ नै हुँदो रहेछ यति राम्रोसँग केयर गर्नुहुन्छ उहाँले बसमा पब्लिक बसमा केयर गरेको देख्दाखेरि चाहिँ मेरो मन छोगो थियो परिचय दिनमा अस्मिता निरोला हजुरको कमला दाहाल हजुरको मदन कुमार एकदमै राम्रो जोडी छ सुन्दर जोडी छ होइन म अस्मिता बहिनीबाटै स्टार्ट गर्छु होइन हजुर त आज एकसाथ आउनुभएको छ मिडियामा कस्तो लागिरहेको छ एकदमै धेरै खुसी छु म आज एकदमै खुसी हुनुहुन्छ हजुर के कारण खुसी हुनुहुन्छ भाइ बहिनीसँग भेट्न पाएँ सो त्यसैमा मलाई खुसी लागिरहेछ भाइ बहिनीले भेट्दाखेरि चाहिँ त्यस्तो केही रियाक्ट त्यस्तो केही गर्नु भएन नि अहो मलाई भेट्दा त्यस्तो केही गर्नु भएन धन्यवाद दिदी भन्दै परेबाट उनीहरू एकदम खुसीको साथमा आएर भेटघाट भयो हाम्रो त्यसो भन्नुभयो हजुर हाम्रो भिडियो भाइरल गरिदिनु भयो तपाईँले यस्तो गरिदिनु भयो उस्तो गरिदिनु भयो होइन अहिले मिडिया आउनु भएको छ यताउति त्यस्तो त भन्नुभएको छैन अह त्यस्तो केही भन्नु भएन हाम्रो लागि एउटा रमाइलो क्षण भयो पछिसम्मलाई हाम्रो लागि मेमोरी भयो उहाँहरूको भनाइ त्यही छ म हजुरको नाम के भन्नुभयो कमला दाहाल उहाँतिर गएँ तपाईँहरूको त्यो दिन होइन म त्यही भिडियोतिर गएँ होइन तपाईँहरूको त्यो तपाईँहरूको जोडीको भिडियो चाहिँ उहाँले खिचेर हालिदिनु भएको रहेछ सामाजिक सञ्जाल टिकटकमा होइन धेरैले मन पराउनु भयो तपाईँहरूको जोडी होइन कस्तो लाग्छ त एकदमै खुसी लाग्छ होइन दिदीलाई पनि धन्यवाद हाम्रो भिडियो खिचेर हालिदिनको लागि त्यसमा हामीलाई केही आपत्ति भएन अनि हामीले कमेन्टहरू पनि पढ्यौँ त्यस्तो नराम्रो पनि कमेन्टहरू धेरै रहेछ राम्रो पनि रहेछ होइन यसो अब भिडियो हालेर खिचिदिनु भयो हामीले त्यस्तो गलत काम गरेको छैन त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु भन्न चाहन्छु भनेपछि एकदम खुसी हुनुहुन्छ हजुर तपाईँले त्यो भिडियो चाहिँ कस्तो बेलामा तपाईँले हेर्नुभयो त के गर्दै हुनुहुन्थ्यो त्यति बेला हामी ठ्याक्कै बिहे सकेर घर फर्क्यौँ होइन अनि त्यहाँ पुगेपछि साथीले मेसेन्जरमा पठाइदिइरहेको थियो त्यो भिडियो चाहिँ सामाजिक सञ्जाल टिकटकमा भाइरल हुँदाखेरि एकदम खुसी हुनुहुन्छ होइन कस्तो लाग्यो त्यो पनि खुसी लाग्यो एकछिन त छक्क पऱ्यौँ हामी भिडियो हाम्रो भिडियो कहाँबाट आयो भनेर पछि हेर्दै जाँदा यो दिदीले हामीलाई नोटिस गरिरहनु भएको थियो सुरुदेखि नै भनेर हामीले सोच्यौँ अनि त्यही दिदीले हालिदिनु भएको होला भनेर अनि त्यही सोचेपछि राम्रो लाग्यो ठिक छ म हाम्रो हजुरको नाम के भन्नु मदन कुमार मदन कुमार तपाईँहरू चाहिँ त्यति बेला चाहिँ होइन उभिएर तपाईँहरूले यात्रा गरिरहनु भएको थियो कहाँ पुगेर आउनुभएको थियो या कहाँ जाँदै हुनुहुन्थ्यो हामी माई माई हजुर माई केको लागि बेगना हजुर बेगना त्यति बेला तपाईँहरू बिहे गर्नु जानुभएको थियो माई हजुर कहाँदेखि कहाँसम्मको यात्रा थियो तपाईँहरूको दमकदेखि माई दमकदेखि माई जाँदै गर्दाखेरि त्यसो भने उहाँले भिडियो खिच्नु भएछ हजुर तपाईँले देख्नु भएन देखेको थिएँ अनि त्यति बेला केही भन्नु भएन कि मेरो हाम्रो जोडी चाहिँ खिचेर भाइरल गर्दैछ होस् भन्नुभयो होइन त्यस्तो त मनमा राखिनँ हजुर मलाई पनि खुसी लाग्यो होइन एक्कासी भिडियो उहाँले खिचेर हालिदिनु भयो होइन एकदम भाइरल गरिदिनु भयो खुसी लाग्यो हामीलाई पनि अब हामीले पनि अब देख्दाखेरि राम्रो पनि लाग्यो हजुर अब हामीले अब भेट्न पनि मन लागिरहेको थियो उहाँसँग हजुर अनि भेट्नु भयो योभन्दा अगाडि भेटिनौँ नि हामीले फोनमा चाहिँ कुरा भएको थियो हजुर नम्बरमा हेरेको थियौँ हामीले हजुर फोनमा नि बात भयो अनि दिदीले अनि आउनु नि भन्नुभयो अनि त्यही भएर हामी पनि उहाँले त भिडियो खिचेर तपाईँको हाल्नुभयो होइन तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो कसरी थाहा पाउनुभयो त मैले उसलाई गाडीमा पकाडिरहेको थिएँ हजुर अरू मैले यसरी फर्किँदाखेरि दिदीलाई पनि देखेँ मैले त्यस्तो सोख थोरैमा यो तपाईँले देख्दा देख्दै तपाईँले उहाँलाई भिडियो नखिचिदिनुहोस् हाम्रो यस्तो उति भन्नुभएन अँ मैले भनेन अब मलाई थाहा भएन पनि अब भिडियो गरेको भनेर भन्नुभएन एक्कासी उहाँले भिडियो खिच्नु भएको रहेछ टिकटकमा आयो भाइरल भयो होइन त्यहाँदेखि मात्रै थाहा भयो
घर पुग्दाखेरि अनि साथीले पठाउँदाखेरि मात्रै थाहा पाएँ हामीले भने ठिक छ म अस्मिता बहिनीतिर आएँ हामीले अघिल्लो अन्तर्वार्तामा पनि कुरा गरेका थियौँ है तपाईँ चाहिँ त्यो भिडियो जुन लिँदाखेरि त्यसलाई कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्थ्यो म त दमकदेखिको मेरो यात्रा सुरु भएको थियो बिर्तामोडसम्मको लागि थियो मैले उहाँहरूलाई अगाडिदेखि नै धेरै नोटिस गरेँ उहाँहरू भनौँ न चेली माइती पनि हुन सक्नुहुन्छ होइन उहाँहरूको त्यो सम्बन्धलाई मैले गलत अर्थ निकाल्नै सकिनँ उहाँहरूको जुन माया थियो भाइले जुन केयर गरेको थियो बहिनीको त्यो सब देखेर मन छोएको थियो मेरो सो मैले सोचेँ राम्रो कुराहरूलाई क्याप्चर गर्नु मेरो हेराइ दृष्टिमा चाहिँ गलत मान्दिनँ म कतिपयहरूले त्यसलाई गलत अर्थ निकाल्नुहुन्छ तर कतिपयहरूले चाहिँ त्यो मुमेन्ट अरूको लाइफमा पनि हुनसक्छ नि कसैलाई याद आउँछ है कसैले राम्रो तरिकाले सोच्नुहुन्छ अझै पनि यो जेनेरेसनमा आएर यत्तिको केयर गर्ने मान्छेहरू हुन्छ बसमा पनि जसले भनौँ त्यतिखेर त मलाई उहाँहरूको सम्बन्ध थाहा थिएन अहिले आएर थाहा पाउँदा उहाँको वाइफ नै हुँदो रहेछ यति राम्रोसँग केयर गर्नुहुन्छ उहाँले बसमा पब्लिक बसमा केयर गरेको देख्दाखेरि चाहिँ मेरो मन छोएको थियो सो मैले भिडियो बनाएँ सो मैले भिडियो बनाएँ ठिक छ म यता बहिनीतिर गएँ तपाईँले तपाईँहरू त्यति बेला चाहिँ बिहेको लागि तपाईँहरू माइ जानुभएको थियो हजुरको भागी भागी या के हो कस्तो बिहे होइन फ्यामिलीहरूले राजी नै बिहे हो फ्यामिलीहरूको राजीले नै तपाईँहरू गएर पशुपतिमा ए पशुपति सरी माइमा बिहे गर्नुभयो हजुर दुईजना मात्रै गएर सिटो गयो होइन उहाँको बुवा अनि उहाँको साथी भाइ अनि उताबाट माइ जानु भएको थियो अनि म गएर गरेको म अस्मिता बहिनीतिर आएँ होइन उहाँले भन्नुभयो अरू पनि अन्य व्यक्तिहरू पनि जानुभएको थियो भन्नुभयो होइन तपाईँले उहाँहरूलाई चाहिँ भाइरल गराउने सोच थिएन ल्याउनु भएन माइन्डमा चाहिँ मैले भनौँ न उहाँहरूको त्यो प्रेम नै त्यस्तो थियो कि मेरो आँखाबाट हटि नै रहेको थिएन मैले उहाँहरूको साथमा जति पनि जानुभयो उहाँहरू कसैलाई देखिनँ उहाँको भाइले त भनि नै रहनु भएको छ दिदी तपाईँले दुईवटा भिडियो बनाउनु भएको थियो एउटा भिडियो हलियो बसमा एउटा भिडियो मतलब बनाउनु भयो अनि फेरि अर्को भिडियो बनाउनु भयो दुईवटा भिडियो थियो भाइले पनि नोटिस गर्नुभएको रहेछ तर कसैलाई देखिनँ कि म उहाँहरूलाई नि मात्रै हेरिरहेको थिएँ यस्तो जोडी त बसमा धेरै नै हामीले देख्न सक्छौँ होइन जोडीहरू उहाँहरूको तपाईँ होइन धेरै ट्राभल त गर्नुहुन्छ होला अरू बेला पनि तपाईँले देख्नुहुन्थ्यो होला त्यति बेला चाहिँ तपाईँले चाहिँ त्यस्तो खिच्नुहुन्थ्यो हुन्नथ्यो बा उहाँहरूकै मात्र त्यो देखेर खिचे के हो म यसरी ट्राभल गर्दाखेरि अनौठो चिजहरू चाहिँ म क्यामेरामा कैद गर्छु तर यसरी मतलब प्रेमी जोडी होइन दाजु बहिनी माइती मलाई यो सब कुराहरू उहाँबाट थाहा थिएन उहाँहरूलाई देखेपछि त्यो मनमा भनौँ न कुनै नियत बस लिएको भिडियो पनि होइन बस मैले लिएँ पोस्ट गरिदिएँ मलाई थाहा थिएन कि यो भाइरलै हुन्छ भनेर योभन्दा अगाडि चाहिँ तपाईँले अन्य व्यक्तिहरूको कसैको त्यस्तो जोडीहरूको भाइरल गराउनु भएको थिएन योभन्दा अगाडि नर्मल्ली मैले महिला प्रहरीलाई देखेँ भने उहाँहरूको बनाउँथेँ जस्तो उहाँहरू राशनको लागि चाहिँ सामान लिएर मैले बनाउनुको लागि चाहिँ मोबाइलमा चाहिँ छ त्यसलाई पोस्टै चाहिँ गराएको छैन होइन मैले त्यसलाई चाहिँ आफ्नै आवाजमा बनाउनु खोजेको थिएँ कि सबै मानिसहरू एउटै हो सानो ठुलो सबैको काम हुन्छ होइन त्यस्तै त्यस्तै तरिकाले बनाउँछु भनेर सोचेको थिएँ भाइ बहिनीलाई देखेँ मैले त्यही बेला पोस्ट गरेँ अरू चाहिँ भिडियो भाइरल भएको छ छैन अन्त मेरो कुनै भिडियो भाइरल भएको छैन उहाँहरूकै हजुर दुई वर्ष भयो टिकटक युज गरेको है उहाँहरूको तपाईँको लागि लक्की हुनुहुँदो रहेछ है सायद है त्यसै भन्नु भिडियोले कति फलोवरहरू चाहिँ तानेको थियो तपाईँको टिकटकमा लगभग भनौँ न 500 क्रस हो हजुर टोटल भ्युज कति टोटल भ्युज 3,00,000 82,700 पुगेको थियो अघि त्यति पुगेको छ हजुर ठिक छ हामी बहिनीतिर आयौँ होइन तपाईँलाई त तपाईँहरूको जोडीलाई त यतिका मान्छेहरूले यतिका दर्शकहरूले रुचाउनु भएको रहेछ होइन 3,00,000 भनेको थोरै होइन है कस्तो लाग्छ त यतिका दर्शकहरूले तपाईँहरूको जोडी रुचाउँदाखेरि मन पराउँदाखेरि कस्तो लाग्छ एकदमै खुसी लाग्छ हजुर रमाइलो लाग्छ हजुर सबैले माया गरिदिनु भयो उहाँहरूलाई लागि पनि धन्यवाद भन्न चाहन्छु र दिदीलाई पनि अनि दिदीहरूको पनि भिडियो हामीले हेऱ्यौँ होइन कमेन्टहरू हेऱ्यौँ एकदमै खुसी लाग्छ कस्तो लाग्छ
हामीलाई एकदम राम्रो लाग्यो उहाँको पनि होइन, हामीले लाइक गरेको छौँ उहाँको भिडियोहरूलाई पनि, हामीले त्यो भिडियो हेर्ने बित्तिकै दिदीलाई फलो गरिहाल्यौँ कि, अनि त्यसपछि दिदीहरूको भिडियोहरू हेऱ्यौँ हामीले सबै हेऱ्यौँ, एकदमै राम्रो लाग्यो हामीलाई पनि उहाँको भिडियो, अनि उहाँले पनि हाम्रो भिडियो हेर्नुभएको रहेछ, अनि त्यसै खुसी लाग्छ। के छ तपाईँहरूको टिकटक खोला नि त, टिकटक छ मदन कुवर नै छ, मदन कुवर हजुर आइडी हजुर। जसरी पनि तपाईँहरूले उहाँहरूको टिकटक पनि गएर हेर्न सक्नुहुन्छ, उहाँले भन्नुभयो मदन कुवर नामले भनौँ न नामक एउटा उहाँहरूको आइडी रहेछ, तपाईँहरूले गएर हेर्नु सक्नुहुनेछ। यो जुन तपाईँहरूले भिडियो त हेर्नुभयो, राम्रो लाग्यो होइन, खुसी लाग्यो भनिहाल्नुभयो, कमेन्ट पनि त हेर्नुभयो होला नि त, दिदीलाई कस्तो के आएको छ होइन, राम्रो नराम्रो होइन, अरे बताइदिनुहोस् न त, अब यति कमेन्टहरू त आयो, उहाँलाई गालीको वर्षा त आयो, के भन्नुहुन्छ? अब त्यस्तो नबुझी त्यस्तो नहालिदिनु, अरू त्यस्तो नसोधी नहालिदिनु भिडियो भन्नुभएको रहेछ थुप्रैजनाले होइन, हामीले हेऱ्यौँ, उहाँहरूको पनि कुरा सही हो हुन त होइन, तर अब दिदीलाई मन पर्यो, उसमा उहाँको मन छोयो भन्नुभयो होइन, उहाँलाई राम्रो लाग्यो हालिदिनु भयो, उहाँले यस्तो सोचले हान्नुभएको होला, माया अझै पनि हुन्छ राम्रो, अझै पनि केयर गरिँदो रहेछ, सबैको माया झुटो हुँदैन रहेछ भन्ने अनुसारले हाल्नुभएको होला दिदीले पनि देखाउनलाई होइन, अनि त्यही हामीलाई पनि राम्रो लाग्यो होइन, त्यसरी त्यही अरूलाई भन्छु, न त्यस्तो नराम्रो पनि नसोचिदिनु भन्न चाहन्छु। हजुर, तपाईँको फ्यामिलीहरूले पनि त हेर्नुभयो होला नि त होइन, टिकटक अवश्य त भिडियो त मेरो फ्यामिली चाहिँ हेर्नु भएको छैन होला, मेरो दाइले हेर्नुभएको छ, अनि मेरो साथीहरूले, मेरो फ्यामिलीहरूले हेर्नुहुन्न, के भन्नुभएको छ उहाँहरूले पनि राम्रो भन्नुभएको छ। कतै बहिनी तिमीहरूको त यो चटक देखियो नि, यो बुवा गाडीमा पुरा होइन हुन्छ नि मान्छेहरूको, त्यस्तो त भन्नुभएको छैन छैन, उहाँहरूलाई थाहा छ। हजुरको घर चाहिँ एक्ज्याक्ट कहाँनिर? पहिला त हामी पहाडमा बसेको, अहिले यहाँ गच्छामा झरेको छौँ। हजुरको? मेरो चाहिँ खरि म हजुरको पर्सनली लाइफतिर पनि म छिरेँ है, दुःख नगर्न नरिसाउनु होला, गल्ती भयो सरी भन्न चाहन्छु। कसरी भेट भयो यो जोडीको? हाम्रो जोडी चाहिँ कस्तो भन्दाखेरि म होटलमा काम गर्छु, उसको घर त्यहीँ छेउमा छ, अब त्यत्तिकै माथि माथि अब बिस्तारै गफ गर्दै गर्दै भनेपछि होटलमा काम गर्नुहुन्थ्यो, छिमेकीको होटलको छिमेकीको छोरी पुऱ्याइदिनु भयो होइन, त्यति बेला तपाईँको आफन्तहरूले होइन त्यस्तो कसैले त्यस्तो नराम्रो त तपाईँलाई भन्नु भएन होला नि कसैले, अब किन होइन केटीसँग लाग्छ यताउति भन्ने त्यस्तो केही त्यस्तो केही पनि भन्नुभएको छैन, त्यस्तो केही भन्नुभएको छ हजुर, उहाँहरूले पनि भनौँ न खुसी हुनुहुन्छ उहाँहरू पनि हजुर, अहिले होटलमै काम गर्दै हुनुहुन्छ हजुर, के काम गर्नुहुन्छ, खुलाउनु मिल्छ? मिल्छ भने मात्र खुलाउनु है, मिल्दैन भने मिल्छ, कुक गर्छु, कुक गर्नुहुन्छ हजुर, तपाईँ कुक हुनुहुन्छ हजुर, कुन होटलमा काम गर्नुहुन्छ भन्नुहोस् त हाम्रो दर्शकबिनहरू पनि, यदि तपाईँहरू यस दमकमा आउनुभएको बेला तपाईँहरूलाई भोक लाग्यो भने उहाँ भनौँ न काम गर्ने होटलमा गएर नास्ता या खाना केही परिकारहरू खान सक्नुहुन्छ, कुन होटल र कहाँनिर छ यो पनि बताइदिनुहोस् न। दमक गेस्ट हाउस। कुन भन्नुभयो? दमक गेस्ट हाउस। दमक गेस्ट हाउस, गेस्ट हाउस। ठिक छ, म बहिनीतिर आएँ होइन, पहिलो भनौँ न, अब भनौँ न तपाईँहरूको भेट भन्दाखेरि पनि कुराकानी चाहिँ कसरी स्टार्ट भयो तपाईँहरूको? छटमाथिबाट तुलसीको बोट माग्नु भएको थियो कि, त्यहीँबाट सुरु भएको। अरे कसले? उहाँले चाहिँ छटमाथिबाट तुलसीको बोट माग्नु भएको थियो के को लागि? होटलमा काम गर्नुहुन्छ तपाईँ त होइन, कस्तो भन्दाखेरि अब यो खोइ के को पूजा गर्नु भन्नुहुन्छ मम्मीले, मसँग पनि काहीँ पनि भेटाइन, भरे यसो माथिबाट देखेँ उसलाई आएँ, कसरी माग्ने आँट आयो त तपाईँलाई, अब चिन्जा नै छैन होइन, चिन्जा नै छैन को अब आँट चाहिँ अलिकति आएको थियो त्यही भएर मागेँ, बा पहिल्यैदेखि मन पर्थ्यो अनि भल बोल्न सक्नु भएको थिएन, बोलौँ भन्दाखेरि घाँटीले साह्रो पारेको थियो, त्यति बेला चाहिँ तुलसीको न्यु पारेर तपाईँले होइन त्यस्तो त्यस्तो होइन होइन भनेपछि तपाईँहरूको त्यसरी भनौँ
स्कुलमा पहिलो कुराकानी त्यहाँदेखि स्टार्ट भयो हजुर है हजुर कति वर्ष चाहिँ तपाईँहरूको लभ पर्यो दुई वर्ष पर्खिनु भयो उहाँलाई हजुर दुई वर्ष अगाडि चाहिँ तपाईँलाई भनौँ न उडाउने त्यस्तो सोचाएन थिएन त्यस्तो तपाईँहरूको बिए तपाईँहरूले बिए त गर्नुभयो होइन तपाईँहरूको फ्यामिली एकदम राजी हुनुहुन्छ सबैजना राजी हुनुहुन्छ हजुर तर मिडियामा मात्र राजी होइन त्यस्तो होइन सबैजना राजी नै हुन्छ सबैजना खुसी हुनुहुन्छ है हजुर फेम ठिक छैन त्यो त हेर्नु है उहाँ यता यहाँ त माया प्रेम भर्खर त आउँदैछ ठिक छ भनेपछि तपाईँहरूको भेट त्यसरी भयो होइन भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ म पढाइ गर्छु अहिले कतिमा पढ्दै हुनुहुन्छ अहिले नाइनमा हजुर उमेर सोध्न मिल्छ मिल्छ कति वर्ष पुग्नु 19 वर्ष पुग्न आँट्यो हजुर 21 दुई वर्ष डिफ्रेन्ट हजुर अहिले चाहिँ बिहे गरेपछि तपाईँको पढाइ कन्टिन्यू छ या के छ कन्टिन्यू छ अब सोमबारदेखि एक्जाम छ तपाईँ त्यही काम गर्दै हुनुहुन्छ हजुर एकदमै सुन्दर जोडी छ उहाँहरूको राम्रो जोडी चखेवा जोडी भनौँ होइन कसैको आँखा नलागोस् यो जोडीमा होइन सधैँ फलोस् फुलोस् राम्रो होस् उहाँहरूको भन्न चाहन्छु होइन हामी अब अन्तिममा पनि आइसकेको छौँ है हाम्रो उहाँ जो हुनुहुन्छ अस्मिता बहिनी उहाँलाई चाहिँ मैले नाम दिएको छु अब भाइरल गराउने बहिनी मान्छेलाई कसैलाई भाइरल गराउनु पऱ्यो भने चाहिँ हाम्रो बहिनीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु होइन अन्तिममा के भन्न चाहनुहुन्छ बहिनी अब उहाँहरूसँग भेट भयो होइन उहाँहरूसँग भेट भयो कुराकानी भयो उहाँहरूले पनि राम्रो प्रतिक्रियाहरू जनाउनु भएको रहेछ होइन के भन्न चाहनुहुन्छ म अब होइन मेरो थोरै गल्ती यो हो कि उहाँहरूलाई सोध्दै नसोधी उहाँहरूको भिडियो बनाएँ तर मैले कुनै नियतवश नबनाएको हुनाले गर्दाखेरि चाहिँ गलत अर्थ ननिकालिदिनु होला होइन भरसक मैले अगाडि जति पनि कमेन्ट आएँ होइन ती कमेन्टहरूको राम्रैसँग प्रतिउत्तर दिइराखेको छु होइन हजुरहरूले कमेन्ट गर्दा कमेन्ट हेरेर होइन कस्तो खालको अरू कमेन्टहरू आएको छ त्यो बुझेर कमेन्ट गरिदिनुहोस् होइन सल्लाह सुझाव सबैलाई दिनुपर्छ तर जसलाई सल्लाह दिँदै हुन्छ जसलाई सुझाव दिँदै हुनुहुन्छ प्लिज राम्रो शब्दहरूको प्रयोग गर्नुहोस् होइन म पनि अरू देशको मान्छे होइन अरू देशको मान्छेलाई पनि हामी मान सम्मानका साथमा कुरा गरिन्छ भने म पनि नेपाली चेली हुँ तपाईँहरूको जुन कमेन्टमा फोरी शब्दहरू आएको छ तपाईँको दिदी बहिनी पनि हुनुहुन्छ धेरैजना हुनुहुन्छ आफन्तमा यस्तो शब्दहरू प्रयोग नगरौँ सल्लाह सुझाव दिँदाखेरि राम्रो शब्दको प्रयोग गरेर सल्लाह सुझाव दिनुहोला जमेको रहेछ माया पनि होइन पहिला बिहेमा अहिले उयो भइसक्यो तपाईँहरूलाई भनौँ न अब अन्तिममा हामी आइसकेको छौँ होइन के भन्न चाहनुहुन्छ त अन्तिममा जाँदा जाँदै सबैलाई धन्यवाद भन्न चाहन्छु हाम्रो भिडियोलाई मन पराइदिएकोमा र दिदीलाई पनि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई पनि भिडियो खिचेर भाइरल गरिदिनु भएकोमा दिदीलाई चाहिँ होइन तपाईँहरूलाई पनि धन्यवाद भनिदिन चाहन्छु अनि त्यस्तै हो अब नराम्रो कमेन्ट कसैलाई पनि नगरिदिनु यो दिदीलाई मात्रै होइन अरूलाई पनि नगरिदिनु थुप्रैको भिडियोमा जस्तो नराम्रो कमेन्ट आउँछ उहाँहरूलाई नगरिदिनु भन्न चाहन्छु होइन उहाँहरूको नि चित्त दुख्छ नि त नराम्रो कमेन्ट आउँदा त होइन तर त्यो थोरै मैले यो कुराकानी जोडेँ होइन त्यो भिडियो त कमेन्ट आयो नि त दर्शकहरूले त अरूको अनुमति बेगार होइन किन चाहिँ भिडियो लिएको खिचेको त्यो राम्रै कुरा त गर्नुभएको छ उहाँले होइन उहाँले त नसुनिकन पर्मिसन बेगार उहाँले खिच्नु भएको थियो नि त हजुर अरूले पनि राम्रो कमेन्ट गर्नेहरूलाई धन्यवाद भन्न चाहन्छु होइन यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ यस्तो गाली चाहिँ नगरिदिनु बरु मन परेन भने भन्नु होइन तर त्यसरी मुख छाड्ने ओर्ने चाहिँ नगरिदिनु भन्न चाहन्छु र हाम्रो भिडियोमा मात्रै होइन अरू भिडियोहरूलाई पनि त्यस्तो नगरिदिनु भन्न चाहन्छु हुन्छ जानु जाँदा के भन्नुहुन्छ म पनि सबैजनालाई त्यस्तो नभनिदिनु होला होइन अब त्यस्तो राम्रो नराम्रो पनि नसोधिदिनु होला होइन दिदीलाई पनि धन्यवाद गर्छु म दिदीलाई त गालीले त मार्नु भएको छ त दर्शकहरूले त होइन गाली नगरिदिनुहोस् हो हजुर त्यही भन्न चाहनुहुन्छ हजुर हस् त धन्यवाद थ्याङ्क यू धन्यवाद
धन्यवाद अवसर दिनुभयो मेरो कुरा राख्नुको लागि। अवश्य भने पछि हामीलाई पनि भाइरल हुनु मन लाग्यो भने हजुरलाई सम्पर्क गर्छु है। हस् हुन्छ, धन्यवाद।